हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएशन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुलाई मैले अघिल्लो टपिकमा चाहिँ पिक्सेल ल्याबबाट नेपाली फन्ट्सहरु बनाएर त्यो फन्ट्सहरुलाई क्यापकटमा कसरी राख्ने, क्यापकटमा कसरी एनिमेसन गराउने सबै सिकाएको थिएँ। तर पिक्सेल ल्याबमा भएको डिफल्ट पहिले सिस्टममा भएकोमा पर्याप्त फन्ट्सहरु हुँदैनन्, राम्रो फन्ट्सहरु हुँदैनन्। त्यसकारण चाहिँ मैले आज यस टपिकमा चाहिँ तपाईहरुलाई पिक्सेल ल्याबमा राम्रो फन्ट्सहरु कसरी राख्ने, कस्टम फन्ट्सहरु कसरी राख्ने, जसले गर्दाखेरि हाम्रो भिडियोजहरु अथवा फोटोजहरु एकदम आकर्षक टेक्स्टहरु देखिन्छ भन्ने विषयमा आजको टपिक हुनेछ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईहरुले अनि जस्तो खाली टेक्स्ट लेख्ने ठाउँमा पनि पिक्सेल ल्याब प्रयोग गरेर एकदम राम्रो टेक्स्टहरु राख्न सक्नुहुनेछ। ल साथीहरु लागौं आजको टपिकतिर। साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ र नयाँ साथी कोही हुनुहुन्छ र तपाईहरु कसैले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। ल साथीहरु त्यस्तो खाले पिक्सेल ल्याबमा एकदम राम्रो आकर्षक फन्ट्सहरु राख्नको लागि चाहिँ तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले एउटा कस्टम फन्ट्सहरुको तपाईहरुलाई एउटा लिंक राखिदिएको छु। तपाईहरुले त्यो लिंकबाट चाहिँ त्यो जिप फाइल डाउनलोड गर्नु होला। zip फाइल भन्ने छ हो, त्यसलाई चाहिँ तपाईहरुले क्रोमबाट खोल्नु होला। यदि सजिलै डाउनलोड भएन भने त्यो भिडियोको त्यो डिस्क्रिप्सन बक्समा भएको लिंकलाई कपी गरेर तपाईहरुले गुगल क्रोमबाट खोल्नु होला र त्यसलाई डाउनलोड गरेर ग्यालरीमा राख्नु होला। त्यति भइसकेपछि अब तपाईहरु के गर्नुपर्छ, प्ले स्टोरमा गएर तपाईहरु त्यहाँ गएर चाहिँ फाइल म्यानेजर भन्ने डाउनलोड गर्नुस्। कुन फाइल म्यानेजर डाउनलोड गर्नुस् भन्दाखेरि यो खाली हो, यो फाइल म्यानेजर प्लस लेखेको डाउनलोड गर्नुस्। त्यो फाइल म्यानेजर मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब त्यसलाई तपाईहरुले ओपन गर्नु होला। ओपन गरेपछि यस्तो देखिनेछ र तपाईहरु डाउनलोड्समा गएर अघि नैको त्यो जिप फाइललाई लिनु होला। त्यो जिप फाइल देखिनेछ नेपाली फन्ट्स लेखेको, अनि त्यसमा यसरी ट्याप एन्ड होल्ड गरेर अठाइरहनु होला र 3 डट मोर लेखेकोमा जानु होला र त्यहाँ गएर चाहिँ तपाईहरु एक्सट्र्याक्ट लेखेकोमा क्लिक गर्नु होला र एक्सट्र्याक्ट 2 मा क्लिक गर्नु होला र मेन स्टोरेजमा जानु होला। त अब तपाईहरु चाहिँ यहाँ प्लसमा क्लिक गरेर यहाँ चाहिँ तपाईहरुले अब NEPALI नेपाली FONTS नेपाली फन्ट्स भन्ने लेखिदिनु होला। यसलाई यसरी ओके गर्नु होला। अब तपाईहरुको त्यहाँ नेपाली फन्ट्स भन्ने एउटा फोल्डर खुलिसकेको छ। तपाईहरुले त्यो फोल्डरलाई खोज्नु होला। नेपाली फन्ट्स भन्ने फोल्डर आएको छ र यसमा क्लिक गर्नु होला र तपाईहरुले एक्सट्र्याक्ट हियर गरिदिनु होला। यदि भइसकेपछि के हुन्छ, हाम्रो जिप फाइल थियो, जिप फाइलको फाइल्सहरु गएर त्यो फोल्डरमा एक्सट्र्याक्ट भयो। अब यति भएपछि अब हामी के गर्नु पर्यो, फेरि पिक्सेल ल्याब एप्लिकेसन खोल्नु पर्यो। पिक्सेल ल्याब त तपाईहरुसँग होला, पिक्सेल ल्याब खोल्नु होला। यसरी आयो हैन। अब तपाईहरुले लेख्न पर्नुस् है, म तपाईहरुलाई सुरुबाट फेरि देखाइदिन्छु छु। पिक्सेल ल्याब नयाँ काटेर पिक्सेल ल्याब खोल्नु होला। यस्तो आयो हैन। अब तपाईहरु के गर्नु पर्यो, न्यू टेक्स्टमा गएर दुईचोटी ट्याप गरेपछि तपाईहरुको यहाँ लेख्ने अप्सन आउँछ। जस्तो म एकछिनको लागि नेपालीमा सुधीर ढकाल लेखेर देखाउँछु तपाईहरुलाई एक्जाम्पलको लागि। सुधीर ढकाल आयो हैन। यसलाई यसरी ओके गर्नु पर्यो। अब अहिले चाहिँ हाम्रो यहाँ के छ, अब हामी के गर्नु पर्यो, ए लेखेकोमा जानु पर्यो। अब यसरी त साथै गएपछि यहाँ फन्ट्स देख्नुहुन्छ, एबी फन्ट, यसमा क्लिक गर्नुस्। अब अहिले के छ, यहाँ यो डिफल्ट फन्ट्सहरु हो। यो डिफल्ट फन्ट्सहरु त्यति राम्रो फन्ट्सहरु हुँदैन। नेपालीलाई झन् राम्रो हुँदैन, इंग्लिशलाई त ठिकै हुन्छ, नेपालीलाई हुँदैन। हामीहरु के गर्नु पर्यो, माई फन्ट्समा जानु पर्यो। अहिले माई फन्ट्समा चाहिँ मेरो यस्ता राम्रो फन्ट्सहरु छन् नि त, त्यही मैले तपाईहरुलाई जुन अहिले सिकाउन गइरहेको छु तिनै फन्ट्सहरु हो के। जुन चाहिँ यति राम्रो छन्। अब यी फन्ट्सहरु तपाईले यहाँ ल्याउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले म यसलाई काटेर देखाउँछु। यसलाई यसरी काट्दिएँ है त, पर्नुहोस् है, यसरी इन्टु गरिदिएँ। यो रिमुभ भयो हैन, सबै रिमुभ गरिदिन्छु। मैले फन्ट्सहरु धेरै डाउनलोड गरेको थिएँ। तपाईहरुको यस्तो हुन्छ, पर्नु म तपाईहरुलाई सबै देखाइदिन्छु। धेरै यस्तो छ नि तपाईँहरुको नो डिलिटेबल फन्ट्स भन्ने छ। अब तपाईहरु के गर्नुस्, हो यो प्लस फोल्डरको हो, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेर तपाईहरु अघि नेपाली फन्ट्स लेख्नु भएको थियो नि त्यो फोल्डर हो, त्यो छान्नु होला। नेपाली फन्ट्स लेखेको है, नेपाली फन्ट्स लेखेको छान्नुस् है। नेपाली फन्ट्स लेखेको फोल्डर अनि यसमा क्लिक गर्नु होला र नेपाली फन्ट्स भन्ने फेरि भित्र जानु होला र एड डाइरेक्टोरी लेखेको छ नि, एड डाइरेक्टोरीमा क्लिक गरिदिनु होला। ल हेर्नुस्, क्लिक गर्नुको साथ के भयो, त्यहाँ अघि कुनै पनि थिएन, अहिले यत्रो फन्ट्सहरु आयो। ल हेर्नुस्, अब यहाँ कति राम्रो किसिमको फन्ट्सहरु छ। ल हेर्नुस्, एकदम धेरै किसिमको राम्रो नेपाली फन्ट्सहरु छ, जसले गर्दाखेरि तपाईहरुले भिडियोज अथवा फोटोजहरुमा यी फन्ट हाल्दाखेरि एकदम आकर्षक देखिन्छ। ल हेर्नुस्, कति धेरै आकर्षक किसिमका फन्टहरु यहाँ आए। अब तपाईहरुलाई जुन फन्ट मन पर्छ त्यो राख्नुलाई एकछिनको लागि मलाई यही फन्ट मन पर्यो, यसलाई यसरी ओके गरिदिएँ।
यो सुधीर ढकाल भन्ने बेला यसरी अलिक ठुलो बनाइदिनुहोस्। अब तपाईँहरूले अब स्ट्रोक चाहिँ राख्न नबिर्नु होला है। स्ट्रोक राखेपछि चाहिँ अलिकति यो टेक्स्ट चाहिँ अलिकति आकर्षक देखिन्छ अनि यसलाई यसरी टिक्लाइदिनु होला। अब यस्तो भयो। अब यसरी नै तपाईँहरूले फन्ट्सहरू एड गर्ने। अब क्यापकटमा राख्नु लागि चाहिँ तपाईँहरू यसमा क्लिक गरेर अनि ट्रान्सपरेन्ट गरिदिएपछि यो ट्रान्सपरेन्ट हुन्छ। अनि सेभ गर्नको लागि चाहिँ तपाईँहरू यो माथि यसमा क्लिक गर्नु होला, सेभ एज इमेजमा क्लिक गर्नु होला अनि यसलाई सेभ टु ग्यालेरी गरिदिनु होला। यति भएपछि तपाईँहरूको यो फन्ट्स अथवा तपाईँहरूले बनाउनु भएको लेख्नु भएको कुराहरू चाहिँ सबै गरेर ग्यालेरीमा बस्नेछ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला र अरू थुप्रै यस्तै एडिटिङ र राम्रो कन्सेप्टहरू तपाईँहरूको सामु ल्याउने बाचा गर्दै आजको दिनलाई तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।